Hello everyone, and this is Anjan and I'm presenting from the RS Academy, and this is the compound interest, the part 2. And I have already posted the video on the compound interest part 1. That is all about the theory portion. That is everything clear cut one shot theory portion. If you don't know the compound interest, then if you watch the previous video, that means the part 1 of the compound interest, then you will be pro, you will be master in the compound interest. Compound interest में तपाईहरु मास्टर, त्यसपछि थ्योरी सबै इच एन्ड एभ्री मैले फर्मुला डेरिभेसन देखि लिएर फर्मुलाको प्रोसेसहरु इच एन्ड एभ्री कुरा हाउ फर्मुला वर्क मेकानिजम शुद्ध सबै प्र्याक्टिकल एक्जाम्पल समेत मैले त्यो भिडियोमा बनाए। अब यसमा चाहिँ हामी गर्छौं म्याक्सिमम नम्बर अफ द विल द म्याक्सिमम नम्बर अफ द प्रब्लम सो दैट you can build a confident you can build a confident, and then after the this is the number of the question. ल हेरौं म्हणजे find the compound interest on RS 4000 for 30 month at the 10% per annum. That means the look at here 10% per annum means the here. And as I had told you while teaching the time must be in the whole number. Yeah, time, that means the time must be in the whole number. It must not be in the fraction. That means the 2.3 2.4 मा हुनु हुँदैन। टाइम भनेको जहिले पनि के हुनुपर्छ, टाइम भनेको जहिले पनि होल नम्बरमा हुनुपर्छ। मैले भनेको थिए पर एनियम छ भने होल नम्बरमा इयर्समा हुनुपर्छ। that I have told you. अनि यदि तपाईहरुले पहिलोको जस्तो सुरुको लेक्चर यानी कि यहाँ पनि स्टुडेन्टलाई सबैलाई के छ पहिलाको सुरु हिजो अस्ति पढेको कम्पाउन्डको इच एन्ड एभ्री कुरा डिटेलमा थाहा छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला देखि लिएर इन्ट्रेस्ट प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको तिम्रो प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको तिम्रो एमाउन्ट हो। त्यसपछि भने इच एन्ड एभ्री कुराहरु थाहा छ। त्यही भएर यो भिडियो हेर्ने स्टुडेन्टहरुलाई पनि कसैलाई पनि कम्पाउन्ड इन्ट्रेस्टको बारेमा फर्मुला मात्रै थाहा भएर हैन कि त्यसको डीपको कन्सेप्ट बुझ्नको लागि 25 मिनेट्सको भिडियो छ अनि यु विल बी मास्टर अन दैट। आई सो you will do the master on that on this compound interest. इजी टपिक हो, हाम्रो डेली लाइफमा युज हुने टपिक हो। त्यही भएर तिमीहरूले मास्टर गर्न सक्छौ। अब त्यो भनेपछि मन्थमा छ, मन्थमा पर एनियममा दिएको छ यो मन्थमा, व्हिच इज एब्सोल्युटली एब्सर्ड। यो गर्नु भएन। त्यसपछि इयरमा लैजाँदाखेरि तिम्रो 30 मन्थलाई 2 ले डिभाइड गर्दाखेरि तिम्रो कति आउँछ भनेको 2.5 2.6 यानी कि 2.5 आउँछ। 2.5 आउँछ। 2.5 इयर 2.5 इयर त हाम्रो राख्नु भयो त भएन नि, किनभने इयर मस्ट बी इन द होल नम्बर। द्याट मिन्स द 2 मात्रै राख्ने, 5 भनेको इयर्स 0.5 इयर्स राख्नु मिलेन भनेर मैले तिमीहरूलाई पढाएको थिएँ। मैले अस्ति तिमीहरूलाई नि पढाएको थिएँ कि यहाँनिर यो मैले इयरको फर्मुला डिराइभ गरेर तिमीहरूलाई इयरको फर्मुला डिराइभ गरेर मैले राम्रोसँग पढाएको थिएँ। इयरको okay, this one and this one and we did yet. This is the one. इयरको फर्मुला पढाएर मैले तिमीहरूलाई पढाएको थिएँ। अब भनेपछि त्यही कुरा चाहिँ हामीले फेरि यहाँ रिपिट गर्छौँ। भनेपछि के छ फर्मुला भनेको त्यसको फर्मुला के छ कम्पाउन्ड इन्ट्रेस्टको सुरुको टी को फर्मुला, पछि फेरि त्यसलाई नि इयर मोलाको फर्मुला छ। सेम इज द फर्मुला, रेट पनि दिएको छ। एन्ड दिस इज द प्रिन्सिपल 4000 4000 1 plus r by 100 and the t and bracket 1 plus m by r by 1200 and 1200 that means the यो 1200 हामीले किन गरेको भने यो मन्थलाई चाहिँ हामीले इयर मोलालाई 12 ले डिवाइड गरेर 100 by 1200 भयो। एन्ड द एभ्रीथिङ पुट इन द भ्यालु एन्ड गेट द एन्सर। भनेपछि तिम्रो एमाउन्ट आयो, तिमीलाई के निकाल्यो भनेको छ तिमीलाई चाहिँ यसमा एन्ड यसमा तिमीलाई इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको छ। तिम्रो एमाउन्टको फर्मुला आयो एन्ड द विनो दैट। एन्ड तिमीलाई राम्रोसँग थाहा छ इन्ट्रेस्ट भनेको तिम्रो कम्पाउन्ड एमाउन्ट माइनस द प्रिन्सिपल व्हिच इज द इजिएस्ट द फर्मुला यु नो। एन्ड दिस क्वेसन इज फिनिश्ड। नो डाउट सिम्पल प्रब्लम छ तर तिमीहरूको के छ कन्सेप्चुअल छ। द्याट मिन्स यु निड टु नो द फर्मुला अफ दिस फर्मुला। यो फर्मुला तिमीहरूलाई थाहा हुनुपर्छ, नत्र भने टी भनेको तिमीहरूले 2.5 हाल्दियो भने त गयो खोलामा बग्यो। एन्ड लेट मी गो नेक्स्ट क्वेसन। Question: in what time RS the 2500 amount to RS the RS 3500 12.32 at 12% rate
per annum compound interest. That means the नेपालीमा कति वर्षपछि तिम्रो 2500 रुपैयाँ चाहिँ 3512.32 हुन्छ, तिम्रो 12% per annum को रेट लाग्छ. That means the question is asking about to find the time. क्वेशनले तिमीहरूलाई टाइम निकाला भनेर सोधेको छ. इजी क्वेशन एन्ड you are given. That means the principal is given. only हेर्दाखेरि भनेको तिम्रो amount is given. That means compound amount. That the rate is given per annum. Per annum भनेपछि तिम्रो टाइम पनि t years मा आउँछ. And टाइम भनेको तिमीले के माना t years माना t years. And put the formula, amount formula CA equals to, that means this formula CA equals to PT1 plus R by 100 power T. CA is given, P is given, 1 plus and R is given, and you have to find the value of the T. And look at this by doing solely calculation, and here you get the 28 by 25 Q and the 28 by 25 Q, and the T equals to 3. 3 is no unit. It must and के युनिटी आएको छैन. अब भनेपछि तिमीलाई थाहा छ किनभने पर एनियम रेट तिमीले लगाएको छौ, किनभने एनियम इयरली रेट लगाएको छौ भने तिम्रो यो पनि केमा छ, नो डाउट इयरमा आउँछ. नो डाउट इयरमा आउँछ. नो डाउट. यो क्वेशनमा कुनै डाउट छ तिमीहरूलाई? छैन. इजी क्वेशन छ, मात्र तिमीले यु निड टु अन्डरस्ट्यान्ड द मेन कन्सेप्ट of the question and here the time in the t years. You need to know this is the little one, and other thing you can do because the principal is given, amount is given, rate is given, and the interest, and you have to be quick in the calculation. That is the main thing, and for this you have to do a lot of practice. Okay, and let's do another one practice. अनि यदि तिमीहरुले स्क्रिनशट लिनु पर्यो भने स्क्रिनशट दिदा हुन्छ है. यसमा सार्नु भन्दा पनि तिमी स्क्रिनशट दिगा अनि मेक अ नोट, and I'll provide the PDF to you everyone after the completion of the topic, and as a study material, and I have promised you you everyone know that मैले तिमीलाई प्रमिस गरेको थिए नि मैले स्टडी मटेरियल प्रोवाइड गर्छु भनेर, and I'll provide that along the study material content the question, past year question, and the DR Simkheda question, and the physics, that means the physics short question by handwritten or some PDF, and then after the formula suite that will be provided to you. Don't worry about it. Okay, सबै कुरा म तिमीहरुलाई प्रोवाइड गर्छु. And then another very important BBIMP question. Look at this. This is the very important question la. Very important question. This one is the BBIMP question because this question is asked in many time in the YASI board and YASI and the SLC board. And you everyone know the YASI board is recently made, and then before there is a SLC board and the YASI board. Look at this. And the very important question, and just focus it. If you have any doubt, and you can raise a question. Okay, just let me complete this one. On what the sum of the money, on what sum? That means you have to find the sum. That might be principal, that might be amount, depending upon the question. Let me read it out. Money will be difference between the simple interest, that means the difference, and the sum, difference, and another is sum of the money, and between the simple interest. Look at this. While initiation of the compound interest, and I have told you that you must know this little concept regarding the simple interest. That means तिमीहरुलाई अलिकति कन्सेप्ट के थाहा हुन पर्छ सिम्पल इन्ट्रेस्ट को बारेमा. That means the simple is a very easy thing. The one and only one formula is enough for you. That means the I equals to PTR by 100. That means the I simple interest equals to, that means the I simple interest, that means the SI simple interest is equals to P T R N R by 100, PTR by 100, and here the T is in T time in, if the time is in years ma rakha, rate must be in per annum, percentage ma rakha, that's fine. And then after the compound interest in for 2 years time is given to you, and the rate is given to you years ma cha bhane this must be in the per annum, month ma cha bhane year ma liएर जाऊ by multiplying the 12. B will be equals to RS. Question ले भनेको CI र compound interest र simple interest को difference 50 रुपैयाँ छ.
2 वर्षको लागि दुईटै पैसा पी प्रिन्सिपल दिँदाखेरि 5% को दरले डिफरेन्स चाहिँ जम्मा 50 रुपियाँ आयो। धेरै थोरै पर्सेन्टेज लगाए त अनि जम्मा त यति त आएको छ नि। तर कहाँ लगाउँछ बैंकहरूले धेरै पर्सेन्टेज लगाउँछ। तिम्रो 5% पर एनममा त कहीँ पनि पाउँदैन। बिल्कुल मिनिमम इज द 25%. That means the 25 or the 12% is the minimum rate of the interest while taking the loan. लोन लिँदाखेरि गाह्रो छ। PTR by 100 को कुरा छोड्दिउँ अहिले, त्यो सबैलाई थाहा छ। भनेपछि अब ल हेर क्वेशनमा के दिएको छ, डिफरेन्स बिट्विन एसआई एन्ड सीआई। सबैलाई थाहा छ कि थाहा छैन, सीआई कम्पाउन्ड इन्ट्रेस्ट इज अलवेज अ ग्रेटर देन द सिम्पल इन्ट्रेस्ट। किनभने कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ, सिम्पल इन्ट्रेस्ट भन्दा ठुलो हुन्छ, बिकज द कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, एनुअली कम्पाउन्डेड हुन्छ। त्यही भएर 2 इयर्स राखेको छ, नत्र यदि सिम्पल इन्ट्रेस्टको 1 इयर भएको भए 0 हुन्थ्यो। नो डाउट 1 इयरमा कुनै पनि कम्पाउन्ड लाग्दैन, इयरली कम्पाउन्डेड हुने हो, पर एनममा रेट कम्पाउन्डेड हुने हो। भने सीआई माइनस एसआई इक्वल्स टु 50। यु नो द फर्मुला अफ द कम्पाउन्ड इन्ट्रेस्ट, द्याट मिन्स द पी bracket 1 plus r by 100 को power t minus 1 and the SI PTR by 100. Put the value, get the answer. And here is the p. Take the p out of here. That means the p is taken a common. That means p is taken a common. That means look at this. This gone there, and you get the p by that means the 20,000. P equals to 20,000. 20,000 sum. इफ द यदि 20,000 रुपियाँ 2 वर्षको लागि 5% को दरले तिमीलाई सीआई र एसआईमा हाल्दाखेरि तिमीले सीआईबाट चाहिँ के गर्छौ, कति पाउँछौ, सीआईबाट चाहिँ तिमीले के कति पाउँछौ, 50 रुपियाँ बढी पाउँछौ। इट मिन्स द्याट सीआईमा हाल्यो भने तिमीले पछि चाहिँ 50 रुपियाँ बढी पाउँछौ एसआईमा भन्दा इन्ट्रेस्टमा। डाउट छ यसमा, यो क्वेशनमा कसैलाई? दिस इज द भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। त्यही भएर मैले तिमीहरूलाई सोधेको है, धेरै इम्पोर्टेन्ट क्वेशन छ। डाउट छ? स्टुडेन्ट निड टु एकचोटि फेरि भन्नुपर्छ। ओके, another very important question. This type of question is a very very important because the CISI problem and the SI problem, CI problem, and this is also very very important question. Just mark this BBIMP, BBIMPB. Okay, very very important. IMP BBIMP. And here question के भनेको छ भने, ल स्पटलाइट लगाऊ। The compound interest of a sum of money in 1 year and 2 year are Rs 450 and Rs 945 respectively भनेको लगातार। Find the rate of interest compounded yearly and the time. That means that you need to find out the rate of the interest and that means the R. That means you need to find out the R, rate of interest compounded annually, and the sum of the money annually, and the sum of the money that might be the principal. Okay, look at here. Time सुरुको लागि के छ, 1 year दिएको छ। दोस्रो केसको लागि 2 years दिएको छ। सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट दियो। सुरुको लागि हेर्दाखेरि फर्स्ट इयरमा फर्मुला लगाऊ सिम्पल इन्ट्रेस्टको, ए कम्पाउन्ड इन्ट्रेस्टको p + 1 / r/100 को पावर 1 - 1 = 450 इजी। अर्को 2 वर्षको लागि 2 - 1 450, द्याट मिन्स 2 भनेपछि यसलाई हो यति टर्मलाई हेर त सबैले एकैचोटि। यसलाई अलिकति इलाबोरेट गरिदेऊ त हामी, यसलाई यो टर्मलाई अलिकति इलाबोरेट गरौँ है यो टर्मलाई। द्याट व्हिच आई मेड अ सर्कल, इन सर्कल गरेको हेर। द p लाई छोड्देऊ, भित्र हेर त 1 + r/100 को पावर स्क्वायर - 1। यसलाई पनि हामीले के गर्नु, स्क्वायर गरिदियौ भने a स्क्वायर - b स्क्वायर को फर्मुलामा गयो। एभ्रीवन प्लिज पे अटेन्सन हियर। a स्क्वायर - b स्क्वायर को फर्मुला गयो कि गएन? गयो। a स्क्वायर - b स्क्वायर को फर्मुला गयो कि गएन? गयो। a स्क्वायर - b स्क्वायर को फर्मुला गयो कि गएन? गयो। भनेपछि तिमीलाई के हुन्छ, त्यो फर्मुलामा खोल्दै। किन फर्मुला खोल्ने सर भन्दाखेरि तिम्रो यहाँ 1 छ नि, अनि यहाँ पनि 1 बनाउन सक्यो भने काटिन सक्छ तिमीलाई, त्यही भएर भनेको तिम्रो। फेरि a स्क्वायर मानलाई गर्दाखेरि यहाँ के भयो, 1 a + b a - b हुन्छ, त्यसको फर्मुला 1 हुन्छ a + b a - b। दिस इज द a - b। अनि त्यसपछि सेकेन्ड बाइ फर्स्ट, सेकेन्डलाई फर्स्टले डिभाइड गरिदेऊ। सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गर्दाखेरि 945/45, द्याट मिन्स दिस टर्म इज क्यान्सल आउट बाई दिस टर्म। डिड यु एग्री?
किनभने यो ठाउँ र यो ठाउँ गयो सेम टर्म छ प्रिन्सिपल प्रिन्सिपल क्यान्सल अनि त्यसपछि यति मात्रै रह्यो अब यसलाई खोल्दै यसलाई +1 गरिदियो यतापट्टि लगेर के ए नो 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 कि अब माइनसले खोला यो पनि क्यान्सल 1 1 त क्यान्सल छ तिम्रो किनभने -1 छ यसमा गर्दाखेरि यसमा गर्दा +1 छ अनि r/100 +1 इक्वल्स टु जस्ट डु द क्याल्कुलेसन दिस इज द इजिएस्ट वान किन माइनस माइनस त काटियो नि यसमा माइनस छैन तिम्रो यहाँ प्लस गइसकेपछि यहाँ माइनस हुन्न यहाँ प्लस हुन्छ यो दिस इज रङ स्क्रिनसट कसैले लिएको छ भने यसलाई सक्छौँ यहाँनिर प्लस हुन्छ त्यही भएर r+2 -2 गर उता 1/100 100 अनि क्यान्सल द्याटमा r को 10% पर एन्युम and from the equation first मा हाल्देऊ अनि principal equals to 4500 so the rate of interest is the 10% and the principal is r as the 4500 is r as the 4500 and that means the principal is r as the 4500 do anyone have the confusion कसैलाई confusion छ यो क्वेशन मा भन्नु त एकचोटी लकी दृष्टि दुईजना छ त्यो भएर नाम लिन सजिलो भयो ल भन कसैलाई के कन्फ्युजन okay let me proceed another one I'm going to do another question just here that means the YASI past question that means the past question of YASI that means it was asked in 2067 and it was asked recently 2073 and this is also in model okay YASI past question this one is just try yourself first okay just make a screenshot of this question everyone please take a screenshot of this question this page yes past question this is a very important question and I'll try to solve this question and I'll give a hints to you okay and I'll give you hints to you and then after the put this to make a screenshot of this question too and along with this this lesson is completely finished and this is the typical type of problem and I'll give some classwork to you just now and let me check it out and whether you can make this type of question or not each and every question I made here you can solve I think you can solve this type of problem सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि कम्बाइन गरेर क्वेशनहरु आउन सक्छ है त्यसमा चाहिँ के छ सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ PTR/100 र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला P(1 + R/100 को पावर t-1 दिस यो फर्मुला कम्बाइन गरेर आउन सक्छ जस्तै ल अब यो क्वेशन हेरौँ सुरुमा लागौँ यो क्वेशनलाई चेक गरौँ यसै पास क्वेशन छ यो हेर्दै ल let's take it out of this three question find the difference between the compound interest payable annually and half annually for a amount as 14,000 at the rate of 12% per annum for 2 years that means the first one is the payable annually and the second one is the payable yearly and the payable yearly को लागि compound interest सुरुमा compound amount को फर्मुला हुन्छ तिम्रो यदि तिमीहरुलाई थाहा छ भने थाहा छ पक्कै पनि P(1 + R/100 R/100 को पावर t अनि यो भनेको इयरली पेएबल को लागि इयरली जस्ट नोट डाउन द फर्मुला एन्ड सेकेन्ड केस छ तिम्रो सेकेन्ड केस भनेको सेकेन्ड को अमाउन्ट सेमी एनुअली कोमा तिम्रो हुन्छ अमाउन्ट ब्रैकेट 1 + रेट भनेको एनुअली के हुने भयो अब तिम्रो r/2 किनभने इयरली मा रेट लगाएको हैन नि अब सेमी एनुअली रेट लगाउनु पर्यो तिम्रो so that rate is r/2 so that you get it for 200 and by 2t and this is the semi annually formula
semi-annual. This is the semi-annual formula. And just okay. Clear. And the compound interest payable annually and half annually for arrest amount. This is the principal, no doubt. And this is the rate. This is the rate, and this is the time for two case. And you have to make the case one for annually rate. Case one, I